अनलाइन टेलिभिजन रातोपाटीको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो हप्ता के कस्तो भाग्य रहेको छ भन्ने बारेमा म राशिफल बताउन गएको छु। प्रथमतः मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा मनमा सन्तोष मिल्ने, कार्यमा सफलता मिल्ने, भाग्यमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने खर्च र बढ्ने, शरीरमा पीडा पाउने र मानभङ्गको योग रहेको छ। वृष राशि, साताको सुरु र अन्त्यमा खर्चमा वृद्धि हुने, शत्रुबाट पीडा पाउने, मनमा छटपटी बढ्ने योग रहेको छ। कार्यमा पनि असलता बढ्ने योग रहेको छ। साताको मध्यतिर भने मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, कार्यमा पनि सन्तुष्टि मिल्ने, मित्रबाट सहयोगको योग परेको छ भने साताको मध्यतिर भने शत्रुबाट पीडा पाउने, मनमा पनि असन्तोष र छटपटी बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने, आफन्तबाट धोका पाउने योग परेको छ भने साताको मध्यतिर भने मित्रबाट सहयोग मिल्ने, आफन्तमा मिलाप मिल्ने योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा सहयोग र मित्रता बढ्ने, सन्तानबाट सुख मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परेको छ भने साताको मध्यतिर तपाईँको मित्रबाट धोका पाउने, खर्च बढ्ने र रोग बढ्ने योग रहेको छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा धनलाभ हुने, पराक्रममा वृद्धि हुने, सम्मानमा वृद्धि हुने, मित्रबाट सहयोगको योग परे पनि साताको अन्त्यतिर भने कार्यमा बाधा पुग्ने, खर्च बढ्ने योग रहेको देखिन्छ। तुला राशि, तपाईँको यो साता कार्यमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार आउने, धनमा वृद्धि हुने, मित्रबाट सहयोग हुने, दाजुभाइमा समेत मेलमिलाप हुने र खुसी बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, सम्मानमा हानि हुने योग परे पनि साताको मध्यतिरदेखि अन्त्यसम्म स्वास्थ्यमा सुधार आउने, आर्थिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा व्यापारमा लाभ हुने, सम्मानमा लाभ हुने, सामाजिक प्रतिष्ठामा वृद्धि हुने, स्वास्थ्यमा सुधारको योग परे पनि साताको मध्यतिर भने खर्च तथा मित्रबाट धोका पाउने योग रहेको देखिन्छ। मकर राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, सम्मानमा लाभ हुने, व्यापारमा सफलता मिल्ने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, मानहानि हुने र रोगबाट पीडा पाउने योग रहेको छ। कुम्भ राशि, तपाईँको यो साता राम्रो रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा पनि शरीक हुने, मनमा प्रसन्नता बढ्ने, व्यापारमा वृद्धि हुने, जागिरमा सम्मान मिल्ने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। र मेन राशि, साताको सुरुमा खर्च बढ्ने, शरीरमा पीडा बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने व्यापारमा सफलता मिल्ने, जागिरमा पनि सम्मान मिल्ने, कार्यमा पनि सन्तुष्टि मिल्ने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।